नमस्ते सबैलाई सबैजना सन्चै हुनुहुन्छ होला हामी पनि सन्चै छ होइन आज पनि फेरि नयाँ दिनसँगै नयाँ भ्लगको पनि सुरु भइसकेको छ होइन आज हामी कहाँ जाँदैछौँ भने अस्ति हाम्रो बाइक बन्द भएको थियो नि त योभन्दा अघिल्लो भ्लगमा बिच बाटोमा बन्द भएको थियो अनि त्यसपछि बल्ल बल्ल स्टार्ट भयो त्यसपछि हामीले सोरुम लग्यौँ सोरुममा गएर चेकअप गरायो केही पनि भएको छैन लानु तपाईँको बाइक भन्यो होइन ल्याएँ मैले घर दुई दिन भयो बिच बाटोमा बन्द भएको भएछ अनि फेरि म अहिले फेरि सोरुम जाँदैछु भन्नु त पऱ्यो अनि त्यत्रो सर्भिस सेन्टर भएको के काम लाग्यो त यार के प्रब्लम छ बाइकमा थाहा नपाउने भयो होइन सर्भिस सेन्टर भएको के काम लाग्यो त यार डोराउँदै लाने प्लान थियो धन्न बाइक स्टार्ट भयो अहिले लाँदैछु म सर्भिस सेन्टर भन्नु पऱ्यो नि त यो प्रब्लम छ भनेर थाहा पाउनु पऱ्यो त सर्भिस सेन्टरमा लैसकेपछि बाइक यार हुन्छ त्यस्तो नि यार सर्भिस सेन्टर ल केही भएन बाइक भनिदिन्छ नि ए फेरि बन्द भयो म्याट चिकन गयो खतम अने आज त सर्भिस सेन्टर गएर फोडिदिन्छु म रिस उठिसक्यो यार फुक त्यो ग्यासले नै हुन्छ भन्छ के अरे कहिले काहीँ पुग्नु पऱ्यो के पुग्नै पऱ्यो ए झ्याक्ने अस्ति नि यहीँ आएर हो बन्द भएको हुन्छ गियरमा राख चाहिन्छ के गर्ने जाउँ म अब बन्यो भने लान्छु नत्र यसलाई यहीँ ग्यारेजमा छोडिदिन्छु अहिले छोड छोड देख्छौँ बन्द ल ल हेलो ए सुन्नु न अस्ति शुक्रबार एउटा बाइक रजिस्टर भएको थियो होइन त्यहाँ बनाउनको लागि अनि आज फेरि त्यही प्रब्लम भयो बिच बाटोमा अड्केर बसेको छ के गर्दा ठिक होला ताचल विशाल श्रेष्ठ अब त्यो सर्भिस सेन्टर ल्याउँदा नि बनेन भनेपछि त हामीले के गर्दा हुन्छ अब हजुर हजुर कल ब्याक गरेको हेलो हजुर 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 भन्नु हजुर हजुर बाइक चल्दा चल्दै बन्द भयो कि फेरि कुद्दा कुद्दै बन्द भयो अनि फेरि अनै भयो त्यो स्टार्टै भएन के अँ लाइन आइरहेछ छैन केही पनि छैन केही देखाएन स्टार्ट गर्दाखेरि स्टार्ट गर्दा त्यही नर्मली आउँछ जस्ट के त्यो त्यो जुन स्टार्ट ल म यहीँ सुनाइदिन्छु नि यति हो बन्द हुन्छ आफै भिडियो भिडियो के को पठाइदिउँ भन्नु त ए मिटरको चाहिँ ए हस् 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 ल 9801 2 हजुर वाट्सएपमा ए हुन्छ हुन्छ देख्थेँ क्या गर सक्थे यो लोग हजुर त्यो स्पार्क प्लग छ
Bistare, on balance udah rai cakai yo. Dua tiara manusia on balance udah rai cakai. Ati le tandu. Oh, wote samata tu bola thik unjat yo. Level no miler oke. Oh, tanya. Tanya. Sak dina ni feri. Hami khalsa ta khair niski sakeka chhau. Aba janu purne huncha hami service center. Ha actually try garnai parne huncha badhyata chha. He bhagwan, thadai banara bichar garau na. Dori khol dori chu. Start bhaisakeko chha. Yesto chha mato le bike ko halat. Chaina tya surkane chha. Tara yaha aru dori khola ma nakam bhaisakeko chha. Edin jaldi gar bhai. Nice. Chiri ke bondo mulai sih. Awe. Chido. Awe na tiap tiap polis sorry udah ya. Jaldi bandha jaldi ya me. Service center tarafa bagunu borne unjo. Jaldi banget, bisa aja, aneh dari. Rada kawan. Feri bondo, met. Aho. Goy. Ek try aur maarte hain. Oh, main to ki bho yaar. Feri bandh bhaisakeko chha, feri bandhnu parne. Feri bandh bhayo, feri bandhnu parne bhayeko chha, bhayo. Ma ma sidha garchu. Ho tyaha bata ghusare ra. Dui cha dori level ma hunu parcha feri. Oi gasari bandeu dui chori bandeu. O ta start bhayo ni tanera lani yaar. Lau. Na. Bistare na. Kahi maja aa raha hai. Ek tira jancha ta yaar. Yes, moza. Jauh, kurji jauh. Sakti nani beri. Kami ya bola tir pura serai puke kacau. Garo segera, garo.
몰라 모자 하이나? 몰라 모자 한다. 때리가 사이드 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 몰라 모자 하네. 이거 또 잣다 버리지도 거의 안 사게. 주니어 베리얼 주니어 베리 마떡네. 가 기는다네 아버야 또 가. 이 사이드가 홀디 말라. 아니 팀도 빨리 올라 레어 아우 너 레어 자우 언더 가람. 야 얘다 거대 라하니. 아 그때 나갈 줄 아냐 빨리 참아. 아? 그래? 그래? 예. 티셔츠 잔는 가르 운다. 코스튬 라스 가르 운다. 너 뭐 어디 티 스코어 라하는 버래 나. 밀레나게? 로 나가라네? 가 밀자네. 밀레나, 밀레나게 몰라 밀레나. 왜 가이? 어, 자우 자우 자우. 자우 자우 가르라 해 나오나. 가르 버려 가르. 어뜨리가. 얘라 대한 소르 서비스 센터에서 하는 번이 하게. 가게. 바이크는 이쪽으로 뛰어. 아무 트래픽 소리 게 주가를 보면 밀어야 되는 저기 해나. 얘네 운전다. 멀리 하게 해다. 멀리 온자? 이리로 올라이나? 어, 더블 가는 거죠. 이제 바이크 비기게. 응. 아주 어기야 마트 다템. 어 가디 지르네. 이끼도 마트 다네라도 운나라니 마데라도. 마트도 야 마트는 센터마 바라바 파르노. 아. 이끼도 마트 반다다 페리 레벨 밀레나 올라니 이끼도 마트 아무도 이스코 다요. 어 이 사이드 단자. 어가이. 어, 에, 거의 저기. 어기 잠만 보아래라 언니. 어이? 우리 부러워 내가 말려 내 아는 척. 그래 내 어디가
खत्म भो खत्म हाँ तो इतना उन्ना क्या काम उन्ना ये तो चुड़ी आल जानी होता और कोई ले रहा हूँ ना तो हाँ भाई ये दिया आल जाने सो दम दे भाई यहीं हम दूरी किने रहा हूँ सम और को यदा बाइक स्टार्ट भइसकेको छ हैन आरएसले लादेछ अगाडि हामी डोरी खोज्न गइन्जेल यता स्टार्ट भयो के ठ्याक्कै डोरी खोज्न भएको अनि आउँदै थियौ आरएसले ठ्याक्कै स्टार्ट गर्दै थियो स्टार्ट भयो के फेरि अनि आरएस गएको स्टार्ट भयो छ म चाहिँ आरएसको बाइक लिएर जाँदैछु सर्भिस सेन्टर कहाँ पो पुगे केटो फेरि फेरि अघि अस्ति म अड्क्यो भने अर्को टेन्सन कस्तो ल्याङ गरेको त माटो नै बाइकले माट्याक्ने किन किन मिठो चुना लाग्नेवाला छ जस्तो लागिरहेको मलाई किनभने त्यो टिकोइल भन्ने गएको हो कि भन्ने कुरा छ सर्भिस सेन्टरबाट त्यो गयो भने इन्जिन नै खोल्नुपर्छ फेरि गाह्रो छ केटा हो ठिक छ कुनै बात नै आरस ए अहिले भयो त नि बिचमा धोका दिएर त यहाँ टेन्सन लास्टै बिजोग भयो नि यहाँ अस्ति लिएर आएको थिएँ केही नै भएन भनेर पठाइदिनु भयो होइन त्यो त सेन्सरले थाहा हुँदैन त त्यहाँ उस गर्दाखेरि अहिले भइरहेको फेरि यहाँ यहाँ तिन चार ठाउँबाट तानेर लिएर आएको यहाँ चुटेर अनि होइन होइन तानेर ल्याएको अर्को बाइकले यो बाइकले अँ अनि फेरि बिच बाटोमा एकछिन डोरी खोजेँ पाइएन छैन त्यो पनि अहिले मैले लिएर आएर हेरौँला है करेन्ट भनेको जस्तो कि तपाईँको इस्यु जुन हाम्रो बाइक यहाँ आयो नि त इस्यु अहिले हामीले थाहा पायो भने यही प्रोमा आएर थाहा पाउनु नि कति केसमा चाहिँ हामीले स्क्यान गर्दा थाहा हुन्छ कति केसमा चाहिँ केही इस्यु देख्दैन यहाँ अस्ति आएको त्यही भएर देखिएन भने आज तपाईँलाई दुःख त दिइरहेकै छ होइन तपाईँको अप्सन भयो अहिले त हाम्रो अफिस बन्द भइसक्यो यही छोडिदिनु भोलि बिहान आउने बित्तिकै तपाईँलाई फोन आउँछ नि मैले अघि नै भनिसकेको छु बरु तपाईँहरूले यसरी रिक्समा नजानु होला कहीँ गएर अफ होला फेरि धेरै हुन्छ त्यही गरौँ न त बाइक राखिदिनु तपाईँको फोन नम्बर अब हामीसँग रेकर्ड नै होला छ छ अहिले मैले कल नै गरेँ भयो रिक्स नलिनु होला छोडिदिनु होला राम्रो चाहिँ हेरौँला त्यही गरौँ अलि स्टार्ट गर्न खुसी हुन्छ यही अलि स्टार्ट भयो भने तनाव ट्याएको तनाव भइरहेको होइन भोलि चाहिँ एकदम राम्रो छ हेरेर होइन के अब्जर्भेसन आयो तपाईँलाई सर्भ गरेर उहाँको छ त्यहीँ रेकर्डमै छ एकचोटि टिप्नु नि त्यही नम्बर त्यही पनि दिइराख्नु म इन्चार्जलाई भोलि जानुको लागि सजिलो हुन्छ मलाई तपाईँलाई कोर्डिनेट गर्नु चाबी यहीँ राखिदिनु हामी सबै भाइको यहीँ राख्छौँ भयो अनि फेरि नानी भन्नु त 4650 हो त्यो जो झिक्दिनु पऱ्यो यहाँ हामी झिक्दिनु छ तपाईँ टेन्सन भोलि हामीले कस्तो ल्याङ भयो भने यार म भनेको त्यत्रो ताने ल्याए यार हामी 4 बजीभन्दा अगाडि नै चाहिँ हाम्रो मोबाइल सर्भिस भ्यान ट्राफिकले दिन्थ्यो 4 बजीपछि यो भुल्नै थिएन कि होइन ठिक छ त्यही भएरै लिएर आएको तपाईँले तपाईँको राम्रोसँग हेर्छ हामी हुन्छ इस्यु पक्कै देखाउला इस्युमा हो भने केही न केही त कोडहरू आउला यो इस्यु तपाईँको स्टार्टिङ इस्यु अहिले मात्रै हो कि केही त्यही अस्ति मैले जुन दिन शुक्रबार ल्याएको थिएँ त्यो दिन भएर मैले त्यो दिन नै स्टार्ट हुने बित्तिकै लिएर आएको हो कि यहाँ आउँदा इस्यु चाहिँ केही देखिएन देखिएन अलि भित्र हाल्यो मैले यहाँ पठाइदिएछु यहाँ वाट्सएपमा इस्यु केही देखाएर हुन्छ फेरि आज उहाँको एकदमै स्टार्टिङ इस्यु भएर डोरीले तान्नु ल्याउनु भएको छ बाइक होइन अब अहिले स्टार्ट भइरहेको छ भोलि चाहिँ एकदमै केयरफुल्ली हेर्नुपर्छ अघि टेन्सन भइहाल्यो रहेछ त कहीँ निस्केको हो ठ्याक्कै अब अस्तिदेखि कहीँ केही जानै भयो होइन बिचमा नै बन्द हुने जे हुन्छ ब्याट्री हुन्छ कोइल हुन्छ कम्प्रेसन प्रेसर हुन्छ होइन जे जे छ सब डिटेल्समा हेरेर उहाँलाई इन्फर्मेसन सेयर गरिदिनु पऱ्यो ताकि यही इस्यु भोलि पर्सि नआओस् ल हाम्रो ल उहाँको बाइकमा चाहिँ
म आरुष नर्सिंह राणा त हजुरहरुलाई सबैलाई नमस्कार गर्दै 20 ब्लग ए 20 ब्लग मा केही शब्दहरु राख्न चाहन्छु यहाँ आज हामी धेरै दुःख पाएका छौ धेरै दुःख पाएका छौ दुःख पाएको ठाउँ पनि नजिकै आइरहेको छ हाम्रो विशाल साथीको बाइक अलिकति सानो प्रब्लम धेरै प्रब्लम त हैन सानो प्रब्लम आएर अलिकति दुःख पाएका छौ अनि थोरै अफिसमा मेरो काम पनि थियो र म अफिस पुगेर आए त्यति बेला विशाल साथी चिया खाँदै बसिराखेका थिए हैन अनि त्यसपछि हामी आयौ हामी आएर विशाल साथीको बाइकलाई चाहिँ नक्सल केटिम त्यसपछि त के हो तपाईहरुले यहाँ अगाडिको भिडियो हेर्न सक्नुहुन्छ हुन्छ हैन अ यहाँ पनि छ डोरीले ताने लको लगेको छ सुरेको छ भर लको अनि त्यसपछि हामी गाडीकै अलिकति नजिक हुन सकेनौ भनेपछि जहाँदेखि बाइक स्टार्ट भयो स्टार्ट बन्द हुन्छ कि भन्ने डरले म हिँडिहाले थिए हाम्रो विशाल साथीको बाइक लगेर अनि त्यसपछि म मलाई चाहिँ केटीएम सर्भिस सेन्टर थाहा नभएको कारणले गर्दाखेरि म चाहिँ नक्साल भित्रै घुमिराखेको थिएँ पछि सोध्दै सोध्दै केटीएम सुरुङतिर पुगेँ त्यसपछि फेरि हामी भेट भयो एकदम धेरै थाकिएको छ साथीहरू यति भन्दै हाम्रो बिस भ्लगलाई सब्सक्राइब एन्ड सेयर अनि कमेन्टहरू गरिदिनु हुन हजुरहरूलाई अनुरोध पनि गर्दछु मैले र मेरो मलाई चिन्नुहुने सम्पूर्ण अगाडिको भिडियोमा देख्नु पनि भएको छ मेरो एज अ फ्यानहरूले पनि यसो गरिदिनु हुन्छ कि भन्ने धन्यवाद भन्न चाहन्छु सबैलाई यति भन्दै भिडियोलाई यहीँनिर समाप्त गऱ्यौँ हामीले